एमाले महासचिव ईश्वर पोखरेलले सरकारलाई संविधान संशोधन प्रस्ताव संसदमा पेश गरेर देखाउन चुनौती दिएका छन्। महासचिव पोखरेलले संविधान कार्यान्वयन हुन नदिने षड्यन्त्र स्वरूप संशोधन प्रस्ताव ल्याएकाले संसदमा पेश हुन नदिने जिकिर गरेका हुन्। संविधान विरोधी कुराले संसदमा विधिसम्मत ढंगले छलफल गर्न पाउने हो भने त्यसको एउटा सिलसिला सुरु हुन्छ। हामी यो हुन दिन चाहन्नौ। हामीलाई थाहा छ नेपाल भोट हालेर मतदान गरेर बनेको देश होइन। त्यस कारणले यो यदि संशोधन गर्ने कुरा हो भने पनि हाम्रो चुनौती छ। संविधानको त्यो धारा पहिले संशोधन गरेर हेर, त्यो संविधानको धारा संशोधन गर, त्यसपछि तिमी प्रदेशको सीमा हेरफेर गर्ने कुरा पनि गर्न सक्छौ। तर त्यो विषय कायम राखेर, त्यो संविधानको धारालाई कायम राखेर यदि प्रदेशको सीमा हेरफेर गर्ने कुरा गरिन्छ भने यो खुलेआम असंवैधानिक हो। यो असंवैधानिक कुरा हामी गर्न दिन्न। राष्ट्रिय हितका लागि देशभक्त नागरिक संशोधनको विरोधमा उत्रनु पर्ने पोखरेलको तर्क छ। संशोधन प्रस्तावको विरोध स्वरूप पुस 22 गते काठमाडौँमा विरोध सभा गर्ने पनि पोखरेलले जनाएका छन्। कानुनहरूलाई पारित गराउने कुरामा सहयोगी भूमिका खेल्छ। हामी सत्ता पक्षसित यसको लागि संवाद गर्न तत्पर छ। तर त्योभन्दा फरक ढङ्गले यदि यो संविधान संशोधन नगरी हुँदैन भन्ने कुरा भयो भने हामीले हाम्रो दृष्टिकोण सार्वजनिक गरेका छौँ। हामीले संवादको सिलसिलामा पनि यो कुरा राखेका छौँ। हामी त्यसको पक्षमा हुन्नौँ र त्यो संशोधन, यी अहिले ल्याएका संशोधन यथावत छलफल गर्ने कुरा हामी हुन दिन्नौँ। सत्तारूढ कङ्ग्रेस र माओवादी केन्द्रले भने मधेसी मोर्चाको साथ लिएर सोमबार संविधान संशोधन प्रस्ताव संसदमा पेश गराउने तयारी गरेका छन्। रातोपाटी.com को रिपोर्ट।